नमस्कार, यो च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई म पास्टर ज्याकब थापा सोम स्वतन्त्र इसाई मण्डली सोम फर्स्ट डिभिजनबाट र विशेष गरिकन हिजो सोममा मेरो घरमा एउटा ठुलो एउटा अप्रिय घटना घट्यो भनौँ, तर अब एकदमै ठुलो दुर्घटनादेखि चाहिँ अब ईश्वरले हामीलाई बचाउनु भयो। किन भन्दाखेरि चाहिँ हिजो बिहान मेरो घरको अलिकति छेउमा प्रवेश राई नामक उसको घरको छेउमा चाहिँ एउटा बिजुलीको पोल छ, त्यो बिजुलीको पोलबाट चाहिँ मैले बत्ती तानेर चर्चमा लगेको थिएँ। यो एकदमै लिगल प्रकारले मिटर लाएर एकदमै लिगल प्रकारले लगेको थिएँ, तर अचानक हिजो त्यो करेन्ट सर्ट भयो। बिहानीको पाखामा लगभग 7:30-7 बिचमा चाहिँ त्यो करेन्ट सर्ट भयो। त्यो करेन्ट सर्ट हुँदाखेरि चाहिँ गाउँको मान्छेहरू एकदमै अत्तालिएर सबले भन्यो त्यो आगो लाग्यो भनेर। अनि हामी गाउँको समाजहरूमा एकजना दाजुभाइहरू गएर हामीले त्यो करेन्टलाई निकाल्ने काम गऱ्यौँ, तारलाई निकाल्ने काम गऱ्यौँ। अनि यस यो निकाल्दै गर्दाखेरि चाहिँ हाम्रो भाइ प्रवेशसँग चाहिँ मेरो सानो एउटा घरको मुख घरबाउली एउटा डिस्कस भएको थियो, अनि त्यो डिस्कस पनि समाप्त भयो। अनि मैले त्यो तार उठाएर घरमा आएँ र म आफ्नो काममा व्यस्त भएँ, अनि के अरे म आफ्नो काममा लागेँ। अनि त्यो मैले यसको इन्फर्मेसन पनि हामीले बिजनबारीमा लाइन डिपार्टको एउटा जसले लाइन बनाउँछ उहाँलाई पनि मैले इन्फर्म दिइसकेको थिएँ मेरो घरमा चाहिँ यस्तो यस्तो भयो भनेर। तर अचानक म फेरि त्यो दिनभरि काममा गएँ, तर हिजो म घरमा नहुँदाखेरि चाहिँ बेलुकीको राति 10 बजी चाहिँ म घरमा नहुँदाखेरि म एउटा पास्टर साथै मेरो एउटा व्यवसाय एउटा ड्राइभिङ भएको कारणले गर्दाखेरि चाहिँ म अचानक सिलगढी गएको थिएँ बेलुका। अनि 10 बजीसम्म चाहिँ म घरमा नआउँदाखेरि चाहिँ प्रवेश राई अनि अनिमेष थापाले चाहिँ मलाई टार्गेट गरिकन मलाई मार्नुको लागि चाहिँ उनीहरूले एउटा प्राणघातक एउटा हमला गर्नुको लागि चाहिँ हतियारहरू लिएर आएछ। र मलाई नभेट्दाखेरि चाहिँ मेरो घरमा एकदमै मेरो श्रीमतीमाथि हात्यो पाई, मेरो परिवारमाथि हात पाई, अनि उनीहरूलाई धम्की दिएछ यदि भोलिको दिनमा चाहिँ तेरो बाउ आएन रहेछ भने चाहिँ हामी भोलिको दिनमा तँलाई मार्छौँ, तँ त्यसलाई मार्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। उहाँले गर्नु भइसकेपछि अनि उहाँले त्यो तेरो चर्च तेरो त्यो बत्तीको कारणले गर्दाखेरि चाहिँ कति कुनै दुर्घटना घट्यो भने तेरो चर्च जलाइदिन्छु, तँहरूको चर्च जलाइदिन्छु भन्नेसम्म पनि एउटा शब्द लगाएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै दुःखी छौँ। अनि उहाँले ममाथि एउटा प्राणघातक हमला गर्नु आएको आउनु भएको थियो, तर उहाँले मलाई नभेट्दाखेरि चाहिँ मेरो घरमा एकजना मेरो कान्छा भाइ पवन थापा छ, जो चाहिँ एउटा विगत धेरै दिनदेखि एउटा चेस्ट केसको बिमारी हुनुहुन्छ, उहाँ दबाई खाँदै हुनुहुन्थ्यो। तर उहाँलाई चाहिँ दुईजना अनिमेष थापा अनि हाम्रो प्रवेश राईले चाहिँ यति नराम्रो प्रकारले हिर्काएको छ, यति नराम्रो प्रकारले हिर्काएको छ कि सायद अब त्यसको कुनै पनि अब भोलिको दिन केही पनि हुनसक्छ। उहाँको एउटा त्यही माथि चेस्टको केस थियो, अन्डर त्यो के अरे ट्रिटमेन्ट चल्दै थियो, अनि फेरि त्यो कुटाइले गर्दाखेरि चाहिँ उसको अवस्था सिकिस्त भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले गाउँको एकजना दाजुभाइको सहयोगले चाहिँ उसलाई सिलगढी ट्रिटमेन्टको लागि लगेका छौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई जसले यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई म उचित न्यायको आशा गर्दछु, अनि प्रशासन समक्ष पनि यो कडाभन्दा कडा त्यो दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिदिया जाओस् भनिकन म यहाँहरूलाई नम्र निवेदन गर्दछु। धन्यवाद। उनीहरूको विरोधमा के तपाईँहरूले थानामा उजुरी गर्नु भएको छ? हजुर, हामीले अहिले भर्खरै उहाँहरूको नाममा एफआइआर गरेका छौँ, उहाँको नाममा एफआइआर गरेका छौँ, र एकजनालाई चाहिँ प्रवेश राई जो के अरे दोषी हुनुहुन्छ उहाँलाई चाहिँ पक्रिनु भएको छ, जो अनिमेष थापा जो चाहिँ उहाँ चाहिँ एउटा फरार भएर चाहिँ अहिले उहाँहरू गाउँमा पाइ उहाँहरूले खोजी तलास गरिरहेको छ तर पाउनु सकेको छैन। पुलिस प्रशासनले तपाईँहरूलाई के एस्योरेन्स दिएछ? एकदमै हाम्रो पुलिस प्रशासनलाई हामी धन्यवाद दिन्छौँ, उहाँले हाम्रो एकदमै राम्रोसँगले हामीलाई एउटा रेस्पोन्स दिनुभयो र हामी दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दिन्छौँ भनिकन उहाँले हामीलाई आश्वासन दिनुभएको छ। नमस्कार सबैजनालाई, विशेष गरी आज हामी बडो एउटा दुःखको कुरा लिएर उभिएको छौँ। म फादर सलोमन माइनोरिटी चेयरमेन साथसाथै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको एउटा प्रेसिडेन्ट पनि हो, अनि जेकब थापा जो पास्टर सोम निवासी जेकब थापा जो चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको एक्जिक्युटिभ मेम्बर पनि हो, र आज तपाईँहरूले यहाँ जति पनि देखिराख्नु भएको छ आज यो माइनोरिटीको हाम्रो यो युसिएमओको एउटा अफिसमा कार्यालयमा, अनि यो कार्यालयमा यति धेरै मानिसहरू चाहिँ क्रिस्चियन कम्युनिटीबाट मात्र होइन मुस्लिम समुदायबाट पनि बुद्धिस्ट समुदायबाट पनि अनि हाम्रो अन्य समुदायहरूबाट र हाम्रो सत्सङ्ग परिवारहरूबाट पनि हामीलाई यो परेको घडीमा उहाँहरू आइदिनु भएको छ, किनभने उहाँहरूले हामीलाई माया गर्नुभएको कारणले गर्दा। र आज विशेष यति धेरै मानिसहरूले दार्जिलिङमा ऱ्याली निकाल्ने अनि यो दोषीको लागि थाना घेराउ गर्ने विभिन्न तरिकाको
प्रक्रियाहरू हुँदाहुँदै पनि मैले उहाँहरूलाई विनम्र निवेदन चढाएको छु कि हामी दार्जिलिङलाई शान्ति राख्नुपर्छ, किनभने हामी शान्तिको सन्देश दिने व्यक्तिहरू हौँ र यसलाई चाहिँ कानुनलाई हातमा नलिकन कानुनले चाहिँ यो ठिकसँगले यो प्रताडित परिवारहरूलाई चाहिँ उचित न्याय दियोस् भनेर नै हामीले कानुनमाथि भरोसा गरेको छौँ। एउटा पास्टरलाई घरमा गएर औरत केटाकेटी मात्रै भएकोमा उहाँको घरमा दुईजना छोरी र श्रीमती मात्रै छ अनि उहाँको एकजना बुढी आमा हुनुहुन्छ अनि उहाँ चाहिँ घरदेखि बाहिर हुँदाखेरि आज त्यो परिवारमा राति गएर चाहिँ दुईचोटि एट्याक गरेर चाहिँ उहाँलाई मार्नुको लागि जाँदाखेरि यस्तो स्थिति भइराखेको छ र यस्तो स्थिति अब दार्जिलिङबाट हटिनुपर्छ। अहिले यस्तो स्थितिहरू सबै अब साम्य हुनुपर्छ र हामी आशा गर्छौँ पुलिस प्रशासनलाई म एसपी साहबसित पनि बात गरेँ अनि हाम्रो आइसी साहबसित पनि बात गरेँ अनि हाम्रो सिंहमाडी ओसीसित पनि बात गरेँ, उहाँहरूले हामीलाई एकदमै सहायता गर्नुभएको छ उचित न्यायको लागि र हामी पनि यही अपेक्षा राख्छौँ र हामी दार्जिलिङलाई जसरी हाम्रो एसपी साहब आइसी जति पनि पुलिस डिपार्टमेन्ट छ उहाँहरूले दार्जिलिङलाई जसरी पिस मेन्टेन राख्नु भएको छ हामी उहाँलाई कोअपरेट गर्छौँ र पिस मेन्टेन राख्छौँ। यही हामीले हाम्रो सबै आउनुभएकोहरूलाई निवेदन गर्दाखेरि उहाँहरूले पनि हाम्रो कुरालाई मानि लिनु भएको छ। एज अ एउटा माइनोरिटीको सभापति भएको नाताले उहाँहरूले मैले जे कुरामा उहाँहरूलाई सम्झाएँ उहाँहरूले यसलाई मानिलिनु भएको लागि म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु र हामी दार्जिलिङलाई पिस मेन्टेन राखौँ र जो पनि यो दोषी छ यसले चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ। फर्दर पास्टर जेकबलाई मात्र होइन आज अबोला व्यक्तिले पनि न्याय पाउनुपर्छ, त्यस्तोको घरधरीमा पनि उनीहरूले कसै यस्तो नराम्रो कदम चाहिँ दार्जिलिङमा मात्र नभएर कसैले पनि यस्तो कदम उठाउनु हुँदैन भन्ने म आशा राख्दछु। युसिएमको पक्षबाट के तपाईँले प्रशासन समक्ष उजुरी दायर गर्नुभएको छ? युसिएमको पक्षबाट हामीले एउटा उजुरी दिएको छौँ कि जसरी हाम्रो पास्टर जेकबको परिवारमाथि हमला भएको छ उनीहरूले न्याय पाउनुपर्छ भनेर अनि युसिएमले मात्र नभएर उहाँहरूकै सोमको एउटा समाजले पनि आजभन्दा तिन महिना अगाडि पनि यो केटाको विषयमा चाहिँ उहाँहरूले उजुरी दर्ता गरेको रहेछ तर अहिलेसम्म पनि प्रशासन चुपचाप थियो र आज हामीले त्यो विषयमा पनि प्रेसर गरेको छौँ कि चाँडोभन्दा चाँडो दुईजना व्यक्ति एकजना त पक्रेको छ एकजना फरार छ र युसिएमले पनि यसलाई हामीले उजुरी दर्ता गरेको छ। यो दुईजना पीडितको यो जो दोषी छ नि उनको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो जो एउटा अनिमेष थापा छ उसलाई चाहिँ ड्रग्स जो यो एकजना दोषी छ जसको नाम चाहिँ अनिमेष थापा हो त्यो अनिमेष थापालाई चाहिँ ध्रुव शक्ति गाउँ सुधार समितिले आजभन्दा एक वर्ष अगाडि गाउँबाट नै उसको नराम्रो व्यवहारले गर्दाखेरि चाहिँ गाउँबाट नै एक वर्षको लागि चाहिँ गाउँदेखि बाइकट गरेको थियो अनि ऊ यो बाइकट गरेको एक वर्षको सजाय पाइसकेर चाहिँ भर्खरै मात्र ऊ सोम कमानमा पाइला टेकेको थियो अनि यो पाइला टेक्दै नटेक्दाखेरि चाहिँ उहाँ यो अप्रिय घटना घट्यो। प्रवेश राईको विषयमा भन्नुपर्दाखेरि आजभन्दा लगभग 3 महिना अगाडि मात्रै सम्पूर्ण ध्रुवशक्ति गाउँ समितिले मास पिटिसन गरेर यो मान्छे दोषी छ यसले सजाय पाउनुपर्छ यो एकदम अनसोसियल मान्छे हो असामाजिक तत्त्व हो भनेकन चाहिँ सिंहमाडी टिओपीमा यो के अरे सामूहिक सिग्नेचर गरिकन चाहिँ यो आजभन्दा 3 महिना अगाडि पनि एफआइआर गरेको तर त्यसको कुनै पनि रिजल्ट अहिलेसम्म आएको छैन। विशेष गरिकन जतिजनाले पनि यो च्यानल हेरिराख्नु भएको छ म प्रतीक थुलुङ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको युथको वर्किङ प्रेसिडेन्टको हैसियतमा म के भन्न चाहन्छु भनेदेखिलाई जुन प्रकारले हाम्रो पास्टर जेकबको यो घटना घटिएको छ र तपाईँहरू सबैजनाले यो घटनाबारे विवरण भइसकेको छ हाम्रो चेयरमेन साथै जतिजनाले पनि आज हामीले सोचेको थियौँ कि आज हामी जुन व्यक्तिहरूले त्यो घटना गर्यो हामी त्यस व्यक्तिको घरमा जाने हामी युवाहरूको पक्षबाट साथै आज हामी थानामा पनि जाने हामीले निर्णय लिएका थियौँ तर हाम्रो सोलोमन फादरको अगुवाईमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अहिलेसम्म दार्जिलिङलाई शान्ति राख्ने कुराहरू भइराखेको छ र हामीले सानो यो कुराले गर्दामा चाहिँ अशान्ति फैलाउनु हुँदैन भन्ने उहाँको कारणले गर्दामा चाहिँ हामी चुपो लागेर बसिराखेको छौँ। यसको मतलब यो होइन कि हामी युवाहरूको पक्षबाट यो मेसेज दिन चाहन्छौँ कि हामी केही पनि गर्न सक्दैनौँ भन्ने चाहिँ होइन तर हामीले हाम्रो फादरलाई सिरोपर गरेको कारणले गर्दामा मात्रै आज हामी चुपो लागेर बसिराखेको छौँ र हाम्रो जतिजना पनि प्रशासन हुनुहुन्छ हामी उहाँहरूलाई यही नै हाम्रो युवाको तर्फबाट अपिल गर्न चाहन्छौँ कि यसको झट्टैभन्दा झट्टै एकदम कडाभन्दा कडा कारवाही हुनुपर्छ र हाम्रो युवा पक्षबाट हामी यसको घोर विरोध गर्छौँ। हुन्छ, धन्यवाद। मेरो नाम नफिस अहमद हो,
र म पहाडे माइनोरिटी मुस्लिम माइनोरिटी अर्गनाइजेसनको अध्यक्ष हुँ र जुन प्रकारको आज त्यसको पास्टर जेकबको घरमा घटना घटिरहेको छ उहाँहरूको नाइटमेयर जुन चाहिँ भइरहेको छ अब उहाँले वर्णन गर्नुभयो जुन प्रकारले हामीलाई बुझाउनु भयो हामीलाई पनि डर लाग्यो यदि यस्तो उहाँहरू यति मेजोरिटीमा क्रिस्चियन्स मेजोरिटी छ कि उहाँलाई यस्तो हुँदैछ भोलिको दिन हामीलाई पनि त्यस्तो हुनसक्छौँ त जुन फदर सोलोमन सुब्बाको पलमा आज हामी सबैजना माइनोरिटी मुस्लिम माइनोरिटिजहरू पनि क्रिस्चियन माइनोरिटी पनि सबै एउटा प्लेटफर्ममा आइरहेका छौँ र यो जुन चाहिँ भाइलेन्स भइरहेको छ यसको यसको एगेन्स्टमा चाहिँ हामी प्रोटेस्ट गरिरहेका छौँ पिसफुल प्रोटेस्ट यहाँ र आज हामी थानामा पनि गएर यही जुन चाहिँ रिपोर्ट जुन चाहिँ एफआइआरहरू छ यसमा हामीले क्रिस्चियन माइनोरिटिजहरूलाई सहयोग गरिरहेको छौँ र आशा गर्छौँ भोलिको दिनमा माइनोरिटिजहरूलाई यस्तो किसिमले चाहिँ हेला नगरोस् यस्तो किसिमले चाहिँ तपाईँको जुन चाहिँ नाइटमेयर भइरहेको छ उहाँहरूको घरमा आज जुन बितिरहेको छ पेसेन्टलाई सिलगढी लगिरहेको छ त्यस्तो चाहिँ नहोस् भोलि हामीसँग पनि त्यस्तो हुनसक्छ र त्यही कारण हामी आज आएको हौँ कि यस्तो हामीसँग पनि नहोस् भोलि र हामी चाहिँ युनाइटेड भएर चाहिँ एउटा भोइस अपिल गर्नुको लागि चाहिँ आज आएको हौँ धन्यवाद।